नेपालको सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको बझाङ जिल्लामा लाग्ने चैतली मेला बझाङ लगायत यसका वरपरका छिमेकी जिल्लाहरूमा ज्यादै प्रख्यात छ। यो मेला प्रत्येक वर्ष चैत महिनाको औँसी चतुर्दशीको घोडे जात्रादेखि सुरु भएर 13 दिनमा यो मेला सुरु हुन्छ। पर्वमा राम्रो लगाउने, चोखो र मिठो खाने, आफ्ना छोरीहरूलाई माइत बोलाउने, इष्ट मित्रहरूलाई बोलाएर भोज खाने खुवाउने चलन छ। यो मेला सुरु पूर्व हुनु पूर्व यहाँ लिङ्गो लिएर आउने प्रचलन छ। पुगाए पनि हालेन क्या भाँच्छ खुवाउनु छ। बझाङको बाली चौखटी क्षेत्रमा जाल्पा प्राचीन पौराणिक कथा अनुसार जाल्पा देवीको पर्व र मेला भस्मासुर राक्षससँग देवीको युद्धसँग सम्बन्धित छ। भस्मासुरसँग देवी भगवतीको घमासान युद्ध हुँदा देवी भगवती थाकेको र
उनको पसिनाबाट स्थानीय भाषामा लाकुडा र कालसेन नामक दुई शक्तिशाली योद्धा उत्पत्ति भएको र पछि स्वयं देवीले यी दुई शक्तिहरूको मद्दत लिएर भस्मासुरको वध गरेको त्यसपछि त्यही लाकुडा र कालसेनलाई त्यही स्थापना गरेको किंवदन्ती छ। कालसेनले लाकुडालाई आफ्नो भाइ सरह मानेर बाली चौखट्टी क्षेत्रमा वैदिक परम्पराहरू चलाउन दिएको कुरा यहाँका पौराणिक यो पर्व विशेष गरेर पर्व लाग्ने मुख्य थलो कडेल गाविसका बासिन्दाहरू हुन्। चैत औँसीको चतुर्दशीको दिनमा जम्मा हुन्छन् र गाउँका सबै पुरुषहरू मिलेर विभिन्न बेग्ला बेग्लै नजिकको जङ्गलमा लिङ्गो लिन जान्छन्। जम्मा तिनवटा बेग्लै बेग्लै लिङ्गो बेग्लै बेग्लै नजिकको ठाउँमा मानिसहरू जम्मा भएर काट्छन्। यो लिङ्गो धुबी सल्ला अथवा काँकुरको रुख 60-80 फिट अग्लो हुनुपर्दछ। यसलाई काटेपछि उपस्थित समूहहरूले त्यो काटेको लिङ्गोको जरामा पूजा अर्चना गर्दछन्। यस्तो पूजा गाउँलेहरूले आफ्नो कुनै भाग भए सोको पनि पूजा गर्दछन्। यो पूजामा बलि पनि चढ्छ। यो पूजा ज्यादै उत्सवको रूपमा मनाइन्छ। यो लिङ्गो कडेल गाविसको मुम्लाबाट काँडोमा ल्याइन्छ। यो लिङ्गोहरू काट्न गएको रात गाउँलेहरूले लिङ्गो काट्ने ठाउँमा रात नै बिताउँछन्। दिनमा लिङ्गोलाई पुनः गाडेको स्थानबाट झिकिन्छ। लिङ्गो गाड्ने काम हुन्छ। यो लिङ्गो ल्याएपछि घर घरमा दीपावली गरी भोजभतर गर्ने चलन छ। यस्तो भोजमा आफ्नो इष्ट मित्र नाता गोता आदिलाई बोलाएर खुवाउने चलन छ। उक्त लिङ्गो ल्याएको 13 दिनदेखि मेला सुरु हुन्छ। यस मेलामा नयाँ लुगा लगाउने मिठो खानेकुरा खाने आदि चलन छ। यो मेलाको मुख्य आकर्षण भनेको पहिलो लिङ्गो बिहान 9 बजेतिर मुम्ला गाउँबाट मोतै गाउँ बाबन डाँडाको गाउँ हुँदै पाटा गाउँको झडो खेला भन्नेमा लिङ्गो पुर्याइन्छ। त्यही झडो खेलामा लिङ्गो उभ्याइन्छ। विधिपूर्वक पूजा गरेपछि तुरुन्तै लिङ्गो ढालिन्छ। त्यसपछि लिङ्गो ढालेपछि पुनः लिङ्गो ठड्याएर नै अन्ताजी 0.5 किलोमिटर जति तोलेनी भन्ने ठाउँमा पुर्याइन्छ। यसरी ठड्याएको लिङ्गोको टुप्पोमा धामी बसेको हुन्छ। उसको निर्देशनमा लिङ्गोलाई अगाडि बढाइन्छ। तोलेनी पुगेपछि लिङ्गो पुनः ढालिन्छ। तोलेनी भन्ने ठाउँमा लिङ्गो उभ्याएपछि दोस्रो लिङ्गो काँकर बिसौनामा अर्को लिङ्गो उठाइन्छ। पहिलो जस्तै पूजाआजा गरेर लिङ्गो ढालेपछि त्यसलाई पहिलो लिङ्गो भएको स्थानमा दोस्रो लिङ्गो पुर्याइन्छ। पुनः लिङ्गो ठड्याइन्छ र पहिलो र दोस्रो लिङ्गोमा कुन चाहिँ ठुलो सानो भन्ने प्रतिस्पर्धा हुन्छ। त्यसपछि पुनः दुवै लिङ्गो ढालिन्छ। यो कार्यक्रम भएपछि दुवै लिङ्गोलाई उस स्थानबाट करिब 15 मिनटको दूरीमा रहेको बान्ने चौर हुँदै मस्टामाडौँ मन्दिरमा लगेर मन्दिरमा चढाइन्छ। तेर्सो लिङ्गो पनि ढलाएर मस्टामाडौँ मन्दिरमा नै चढाइन्छ। लिङ्गोको कार्यक्रमहरू समाप्त भएपछि सबै गाउँलेहरू बान्ने चौरमा आउँछन्। त्यसपछि गाउँलेहरू तल्लो छविसे र मल्लो छविसे र माथिल्लो गाउँलेहरूको विभाजन हुन्छ र दुई समूहको बिचमा छालाको स्थानीय तहमा बनाएको भुगुन्डो राखेर आफ्नो क्षेत्रतिर लैजाने प्रतिस्पर्धा हुन्छ। यदि पूर्वतिर उक्त भुगुन्डोलाई लगियो भने देवताको जित र त्यसको विपरीत दिशामा पुग्यो भने स्थानीय राजाहरूको जित भन्ने चलन छ। यो कार्यक्रम पछि उक्त मेला समापन हुन्छ र यो वर्षको चैतली मेला पनि समाप्त हुन्छ।
Yeah.
तर भलिबलको आयो होइन दे भने हेर्नु आयो Máximo de Dios.